दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ दमौली अनलाइन टिभीमा। आज म विगतको श्रृङ्खला जस्तै आज तनहुँको व्यास नगरपालिका वार्ड नम्बर 1 अवस्थित जलबाराई कृषि तथा पशुपन्छी फार्म प्रालीमा उपस्थित रहेका छौँ। आदरणीय क्यामेरा पर्सन रामकृष्ण भुषालको साथमा म मिलन तामाङ। तपाईँहरूले हामीलाई युट्युब च्यानल अफिसियल युट्युब च्यानल दमौली अनलाइन टिभी र www.damoilionline.com बाट पनि प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। आज भने हामी यस फार्म प्रालीमा यहाँको व्यवस्थापन कसरी गर्दै आउनुभएको छ, आगामी योजनाको बारेमा र यो फार्मले के सेवा सुविधा के उपलब्धता दिँदै आउनुभएको छ भन्ने विषयमा चर्चा परिचर्चा गर्नका लागि उपस्थित रहेका छौँ। अब हामी उहाँहरूको सञ्चालन गर्दै आउनुभएका व्यक्तिहरूसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँहरूलाई दमौली अनलाइन टिभीमा हार्दिक स्वागत छ। तपाईँको शुभ नाम बताइदिनु न। मेरो नाम कृष्ण भण्डारी, व्यास 1 भातगाउँ स्थित भैँसु फार्ममा चाहिँ काम आफूले व्यवसाय गर्दैछु। हजुर, तपाईँको पनि नाम बताइदिनु न। कृष्ण बहादुर केसी, हाल बसाइ भातगाउँ 1। अनि तपाईँको पनि बताइदिनु। मेरो नाम शोभा केसी, बसाइ भातगाउँ 1, व्यास 1 भातगाउँ। तपाईँको पनि बताइदिनु सर। नमस्कार, म हरिराज अधिकारी, मेरो पुरानो गाउँ मध्य नेपाल नगरपालिका वार्ड नम्बर 7, अहिले हाल जलबाराई कृषि तथा पशुपन्छी फार्म सञ्चालक। तपाईँको नाम पनि बताइदिनुहोस्। मेरो माया भण्डारी, अहिले बसाइ भातगाउँ 1 हो। अब यो जलबाराई कृषि तथा पशुपन्छी फार्महरू प्रालीमा तपाईँहरूले सञ्चालन गर्दै आउनुभएको छ। यसको चुनौतीहरू पनि धेरै रहेको छ होइन, सम्भावनाहरू पनि धेरै रहेको छ। नेपालको कन्डिसनमा नेपालको अवस्थामा हेर्ने हो भने स्थानीय तह, प्रदेश सरकार अनि केन्द्र सरकारले पनि कृषिलाई एउटा प्राथमिकताको आधारमा हेर्दै आइरहेको छ होइन। अनि तपाईँहरूको यो लगानी चाहिँ कति जति छ बताइदिनु सर। हाम्रो यसको चुनौती तथा अवसर पनि छ। यसमा चाहिँ हाम्रो लगानी टोटल लगानी भनेको हाम्रो 16 करोड 80 लाख। त्यसमा हामी हाम्रो चारजना मिलेर सङ्घर्ष गर्दै यो ठाउँमा आइपुग्यौँ। हाम्रो लगानी स्टेप भनेको छाब्दीबाट स्टार्ट गरे हो, पछि बिचमा अलिकति समस्या भएको भएर हामी जलबाराईबाट स्टार्टिङ गर्दैछ। यसमा चाहिँ हामी स्टार्टिङमा चाहिँ हामी दाई अनि त्यसपछि शर्मिला अधिकारी अनि कृष्ण भण्डारी, कृष्ण केसी भएर चारजना मिलेर गरे हो। हाम्रो यहाँ अहिले भैँसी भनेको 112 समथिङ छ। अनि यसको दुध उत्पादन भनेको त्यही बजार दुध चाहिँ लगभग 400 देखि 450 लिटर छ बिहान बेलुका गरे। अनि यसको मार्केट भनेको यहीँ हाम्रो मुख्य गेटबाट जान्छ। यसमा चाहिँ चुनौती पनि छ यसमा। अनि चुनौती पनि अब प्रदेश सरकारबाट हामीलाई केही पनि भएको छैन र हाम्रो यहीँ आफ्नै लगानीमा काम सुरु गरे हो। अब पछि प्रदेश सरकारबाट, केन्द्र सरकारबाट अथवा वडाबाट होला नहोला सम्भावना हेरे गरे होइन, हाम्रो आफ्नै लगानीमा गरे हो। दर्शक पनि हेर्नु, एउटा राम्रो टिमहरू खडा गरेर उहाँहरूले आफ्नै लगानीमा यस्तो फार्महरू सञ्चालन गर्दै हुनुभएको छ। त्यसको चुनौतीहरू पनि धेरै रहेको छन्। यस्तो दमौलीको, तनहुँ जिल्लाको दमौली एउटा सानो सहरमा पनि एउटा सम्भावना देखेर होइन लगानी गरेर आफूले चाहिँ यति धेरै लगानीमा सम्भावना देखेरै खोल्नुभयो होला होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरूले पनि कुनै सम्भावनाहरू छ, चुनौतीहरू पनि रहेको छ बताउनु भएको छ। अब धेरैभन्दा धेरै त्यो कारणले गर्दाखेरि उहाँहरूको सम्भावना चुनौतीहरू पनि बताइसक्नु भएको छ। अब लगानी पनि त्यति धेरैको लगानी गरेको कुराहरू पनि उहाँले बताइसक्नु भएको छ। यहाँका स्टाफहरू चाहिँ कतिजना हुनुहुन्छ? हाम्रो यहाँ अहिले टोटल 9 जना छ। त्यसमा चाहिँ 4 जना बिदामा बसेको स्थिति छ र अहिले कार्यरत चाहिँ 5 जना छ। त्यसमा चाहिँ 2 जना गोबर सोर्ने यो के भन्छ यसलाई, गोबर यो घाँस काट्ने सरसफाइतिर, 2 जना चाहिँ भैँसी दुनी। अनि अहिले यति नै छ। अरू चाहिँ बिदामा छ। 14-15 दिनपछि आउँदैछन् उनीहरू। यो फार्ममा एकजना व्यक्ति जो चाहिँ अपरिचित हुनुहुन्छ, अब म चाहिँ यो फार्मको दुध चेक गर्छु, यो फार्मको दुध खान्छु भन्ने व्यक्तिलाई तपाईँहरूले दुध चाहिँ कति समयमा चाहिँ वितरण गर्दै आउनुभएको छ बिहान बेलुका?
हाम्रो बिहान यहाँ 3:30 बजेबाट दुध उत्पादन दुन सुरु हुन्छ र वितरण चाहिँ हाम्रो 6 बजे भित्रमा हुन्छ। त्यसमा यहाँ आएका ग्राहकहरूलाई हामीले 4:30 बजेदेखि 6 बजेसम्म पुर्याएर भ्याउने कार्यक्रम हुन्छ। हामी उहाँसँग मात्र कुरा नगरौँ, बुवासँग पनि कुरा गरौँ। बुवा, तपाईँ अलिकति, उहाँहरू त अलिकति यङ हुनुहुन्छ, युवा अवस्था हुनुहुन्छ, तपाईँले पनि केही गरौँ होइन, एउटा समाजका लागि उदाहरणीय काम गरौँ भनेर एउटा उमेर ढल्किसकेको मानौँ, अब युवाको जोस पनि हराइसकेको एउटा बुवा हुनुहुन्छ। उहाँ पनि एउटा युवाको जोसको रूपमा चाहिँ फार्म सञ्चालन गर्छु भन्दै फार्मका लगानी पनि गर्नुभएको छ। अब के सम्भावना देखेर लगानी गर्नुभयो बुवा? अब यसमा यो लगानीको रहस्य मेरो लागि के देखेँ भन्दा, अब यी बाबुहरू जो मेरो पार्टनरसिप छन्, हजुर, उनीहरू चाहिँ देश विदेशमा भौँतरिएर अनेक कष्टहरू गरेर रगतलाई पसिना बनाउँदाखेरि पनि त्यति उन्नति गर्न नसकेको हुँदाखेरि यहाँ आएर अब के गर्ने भनेर मसँग कुरा आउँदाखेरि अब हामी सबै मिलेर, म बुढै भए पनि तपाईँहरूलाई साथ दिनेछु, मेरो विचारमा हिँड्न सक्नुहुन्छ भने अब यो फर्मबाट चाहिँ नि देश विदेशबाट भन्दा बढी हामीहरू सन्तोषजनक काम लिन सकिन्छ भनेर चाहिँ मलाई उहाँहरूले लिएर यो काम गर्दैछु। अहिलेसम्म हामीहरू यतिसम्म आइपुग्दाखेरिमा हामी एकदम सन्तुष्ट छौँ। बिहान आयो, शारीरिक कसरत भयो, अनि चाहिँ दुध दुहुने यताउता बच्चा पाडाहरू खेलाउँदै सबै भाइ बहिनीहरूको बगलमा होइन खेल्दाखेरिमा अलिक 2 पैसाको अलि हामीलाई चाहिँ आनन्द छ। कहाँ गरौँ के गरौँ कसरी जाने आफ्नो परिवार चलाऊँ भन्नेतिर हामी टेन्सनमा छैनौँ। भाइ बहिनीहरू पनि त्यस्तै छन्। तपाईँले खुसीमा छौँ हामी सबै नै। अब हामीहरूलाई चाहिँ त्यही छ। अब यो जो प्रदेश सरकारबाट के राहत मिल्छ र केन्द्र सरकारबाट के राहतको व्यवस्था आउँदो रहेछ हल्ला सुनिएको छ, त्यो अब कहाँ कसरी आउने छ भन्ने त्यही अपेक्षामा हामीहरू अहिले काम गरिरहेछौँ। धन्यवाद छ बुवा। जो व्यक्तिले हाम्रो यो दमुल अनलाइन टिभीको माध्यमबाट जुन स्थानीय तह प्रदेश सरकारका केही व्यक्तित्वहरूले पनि हेर्दै हुनुहुन्छ होला, उहाँहरूले जस्तो एउटा जोस जाँगर भएका व्यक्तिहरूको लागि यो अवसर पनि छ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई सहयोग गर्नुको लागि म यो मिडियाको माध्यमबाट पनि उहाँहरूलाई हार्दिक अनुरोध गरेँ। अब म यता दाइसँग जोडेँ। दाइ, तपाईँ विगतमा के गर्दै आउनुभएको थियो? यो फार्ममा लगानी गर्नुको उद्देश्य के छ दाइ? विगतमा म लगभग 7 वर्ष, म्याक्सिमम् 7 वर्ष पहिले मैले एउटा भैँसी फार्म पनि गरेको थिएँ। त्यति बेला मेरो कस्तो भयो भन्दाखेरि गर्दा गर्दै मैले अब विदेशको लागि प्लानिङ गर्छु भनेर विदेश पनि गएँ। विदेश गएर 10 वर्ष बसेँ। 10 वर्ष बस्दाखेरि मैले त्यति बेला केही रकम कमाएर अब त्यो रकम मैले कुनै ठाउँमा चाहिँ सदुपयोग गर्न पर्यो भनेर एउटा यस्तो फर्म मैले सोचेँ कि यो भैँसी फार्ममा मैले लगानी गर्दाखेरि मलाई चाहिँ एकदम राम्रो हुन्छ भनेर मैले जुन विदेशमा कमाएको जुन पसिना थियो यो अहिले नेपालमा आएर यो जुन भैँसी फार्म खोलौँ, यसबाट चाहिँ हामीलाई चाहिँ एकदम राम्रो हुन्छ भनेर एउटा प्लानिङ बनाएर हामीले चाहिँ आज भैँसी फार्मको लागि एकदम राम्रो तनहुँको 1 नम्बर बनाउने भनेर हामी एकदम अगाडि बढिरहेका छौँ। त्यसको लागि चाहिँ हामी एकजुट छौँ। एकदम खुसी लागिरहेको छ। किन भन्दाखेरि आजभन्दा पहिले चाहिँ म बहुत विदेशमा गएर 10 वर्ष 11 वर्ष बिताएर आउँदाखेरि मैले त्यो त्यति सङ्घर्ष गर्दाखेरि मलाई त्यस्तो थिएन। तर आजको दिनमा मैले नेपालमा आएर भैँसी फार्म खोल्दाखेरि आज मलाई एकदम खुसी छु, गौरव लागिरहेको छ। किन भन्दाखेरि आज मैले सोचेको भन्दा धेरै धेरै राम्रो हुँदै गएको छ र आशा छ कि हामीलाई एकजुट हौँ, राम्रो हौँ, सबैको लागि चाहिँ एकदम चाहिँ आफ्नो चाहिँ इष्टमित्रहरू सबैको लागि राम्रो गरेर देखाइदिउँ। ओहो फलानुले यस्तो गरेछ भनेर यो देखाउनको लागि हामीले नेपालमा यो कृषि फार्म चाहिँ राम्रो हुँदो रहेछ, यसले चाहिँ हामीलाई चाहिँ धेरै डेभलप हुँदो रहेछ, यो गर्दाखेरि हाम्रो भविष्य नि बन्दो रहेछ भनेर हामीले चाहिँ यो कृषि पेसा गर्न खोजेको हो। तर यसबाट राम्रो पनि छ। सबै हाम्रो चाहिँ टिमवर्क एकदम मिलेर अगाडि बढिरहेका छौँ होइन। आजसम्म अब 1 वर्ष भइसक्यो हामीले चाहिँ यो सङ्घर्ष गरेको। आजसम्म चाहिँ हामीले एकदम राम्रो भइरहेको छ। यसरी नै राम्रो हुँदै जाओस्, खुसी लागेको छ है। यसरी टिमवर्क होस्। हजुरहरूलाई धन्यवाद। तपाईँ विदेशमा बस्नु भएको भन्ने कुरा पनि 10 वर्ष विदेशमा पनि कार्य गर्नुभएको, काम गर्नुभएको भन्ने कुराहरू पनि तपाईँले बताउनु भयो। तपाईँ कुन देशमा र के काम गर्नुभएको थियो दाइ? म विदेशमा करिब 10 वर्ष 11 वर्ष म्याक्सिमम स्काफोल्डिङ जब गरेँ।
स्काफोल्डिङ जब गर्दाखेरि मेरो बहुत हार्ड काम थियो स्काफोल्डिङ। तर त्यो काम छोडेर मैले नेपालमा आएर मेरो सोच विचार यस्तो भयो कि म भैँसी फार्म खोल्न पर्छ, भैँसी फार्म खोल्यो भने मलाई त्योभन्दा राम्रो यसमा हुन्छ भनेर मैले नेपालमा आएर अब के गर्नुपर्छ नेपालमा भनेर मैले एउटा चाहिँ सोच विचार बसालेँ कि यस्तो सोच विचार आज बसाल्दा फेरि मलाई एकदम खुसी लागिरहेको छ। ती दिनहरूलाई बिर्सेर आज मैले यो भैँसी फार्म खोलेर चाहिँ मलाई चाहिँ एकदम राम्रो भइरहेको छ। तपाईँले धन्यवाद छ। दर्शकबिन हेर्नुहोस्, एउटा विदेशी यात्राको बसाइमा पनि विदेशको एउटा काम गरिरहनु भएको दाइले जुन 10-11 वर्ष लामो समय विदेशमा काम गर्नुभयो, आज नेपालमै आएर के गर्नुपर्छ भन्ने एउटा उजागर, एउटा प्रेरणाको स्रोत उहाँ भन्न सक्नुभएको छ। आज यत्रो लगानीमा उहाँहरूले केही सम्भावना देखेर त गर्नुभयो होला। त्यो कारणले गर्दा जोसुकै जो व्यक्तिहरू चाहिँ विदेशमा हुनुहुन्छ उहाँहरूले पनि नेपालमा आएर के गर्नुपर्छ भन्ने एउटा उत्प्रेरणाको उदाहरण दिनुभएको छ। म यता फेरि सुरु गरेँ होइन। अब यो जुन अब भैँसी मात्र हो कि यहाँ अन्य अलावा केही पाल्नु भएको छ कि छैन? हाम्रो अहिलेलाई तत्काल हाम्रो यहाँ भैँसी मात्रै छ। पछि हामी यहाँ स्टार्टिङमै भैँसी पाल्ने भने स्टार्टिङ गरे हो, पछि नै हाम्रो भैँसीमै सीमित छ। हाम्रो माथि गोठ बनाइ छ, अर्को जलबारीको अर्को एक्स्ट्रा गोठ, त्यहाँ चाहिँ हाम्रो पाडा हुर्काउने, पाडा खरिद बिक्री अथवा पाडा ल्याउने राख्ने भैँसीको अझ पछि अब पछि भविष्यमा पछि काम गर्दा हाम्रो भैँसीको पनि खरिद बिक्री गर्ने हाम्रो प्लान हो। अहिले तत्काल अहिले भैँसीमा मात्रै सीमित छ। तपाईँहरूले चाहिँ भैँसीको दुधको साथमा पाडापाडीहरू पनि बेचबिखन गर्दै आउनुभएको छ भन्ने कुरा हामी बुझौँ। त्यो सँगसँगै अब दुधहरूको कुरा पनि आयो, पाडापाडीको पनि कुरा आयो, त्यसपछि यो मलहरू मुद्राहरू चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? हामीले अहिले मललाई चाहिँ खासै त्यस्तो व्यवस्था भने यसको व्यवस्था चाहिँ हाम्रो माथि लगभग 75-80 रुपियाँ जग्गा छ, त्यसमा लगेर ड्याम्पिङ गर्ने, पछि त्यसमा चाहिँ अब त्यहाँ घाँस लगाउँदाखेरि त्यसलाई सदुपयोग गर्ने भन्ने हाम्रो त्यो प्लान मात्रै छ। अरू यसलाई चाहिँ मल माथि हाम्रो माथि निर्भुमा जग्गामा लगेर राख्ने अनि त्यहाँ कागती सुन्तला लगाउने हाम्रो उद्देश्य चाहिँ त्यो छ। त्यो कारणले गर्दाखेरि तपाईँले धन्यवाद जानकारीको लागि। अब अर्को विषयमा कुरा गरौँ। अब यो भैँसी फार्मको लागि धेरै मात्रामा अब दानाहरू पनि आवश्यक पर्यो, यहाँका लागि घाँसपातहरू, यहाँका परालहरू पनि चाहियो। त्यो चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? हामीले अहिले यो भैँसीलाई चाहिने खाद्यान्नहरू यो हाम्रो डाइरेक्ट कम्पनीबाट तराईबाट आउँछ। यो यसको लागि भुसाहरू भनेको डाइरेक्ट वहीँ कटिङ गरेर ल्याइन्छ, गोदाम चाहिँ त्यहीँ पछाडि छ। अनि अरू चाहिँ अब यो दानाहरूको चाहिँ हाम्रो डाइरेक्ट कम्पनीबाट आउँछ, त्यसको लागि फ्याक्ट्रीबाटै आउँछ। अब केही योजना बनाउनु भएको छ, अब चाहिँ यहीँकै उत्पादन गरेको घाँसपात खुवाउँछु, यहीँ उत्पादन गरेको परालहरू खुवाउँछु भन्ने सम्भावना देख्नु भएको छ कि अन्य परालहरू चाहिँ उतैबाट ल्याउँछु, घाँसहरू चाहिँ हरियो घाँसपातहरू चाहिँ यहीँ उत्पादन गरेर खुवाउँछु भन्ने योजना बनाउनु भएको छ? अहिले हाम्रो लगभग 80-85 रुपियाँ जग्गा घाँस लगाउने कार्यक्रम भयो। अहिलेसम्ममा हामीले माथि अर्काको बारीको भाडामा लिएको जग्गाबाट त्यहाँ घाँस ल्याउने खुवाउने हाम्रो मेसिन पनि थियो, मेसिन बिग्रियो, अब फेरि मेसिन आउँदैछ। त्यसमा हामीले लगभग 75% घाँस र 25% यो भुसा मिक्स गरेर खुवाउने हाम्रो लक्ष्य हो। तर यसलाई चाहिँ बढी मात्र हाम्रो आफ्नै अर्ग्यानिक घाँस खुवाउने भन्ने हाम्रो उद्देश्य हो। स्थानीय सरकार, प्रदेश सरकारले पनि तपाईँहरूलाई केही हदसम्म सहयोग गर्नुभएको छ कि छैन अहिलेसम्म? हामीलाई अहिलेसम्म खास कहीँबाट पनि केही सहयोगको आएको छैन, आश्वासन मात्रै आएको छ। र प्रदेश सरकार र केन्द्र सरकारबाट खासै हामीलाई त्यस्तो अनुदान केही पनि आएको छैन। तपाईँलाई लाग्छ हामीलाई चाहिँ यो स्थानीय सरकारले, प्रदेश सरकारले यो गरिदियो भने हामी अझै अगाडि बढ्न चाहन्छु, नेपालमै बसेर केही गर्न चाहन्छु, नेपालमा जति पनि बेरोजगारहरू सङ्ख्या छ त्यसलाई अलिकति भए पनि न्यूनीकरण गर्ने हाम्रो प्रयास छ, अब त्यसलाई न्यूनीकरण गर्छु भन्ने कुराहरू राख्नु भएको छ कि छैन नेपाल स्थानीय सरकार, प्रदेश सरकार? हामीले प्रदेश सरकारबाट कुरो चाहिँ राखियो र केन्द्र सरकारले हामीलाई यस्तो यस्तो गरियो, ल हामीलाई यस्तो सहयोग गर्नु पऱ्यो भने हामी चारैजना गएर कुरो चाहिँ गरियो, तर हुन्छ मात्र भन्यो, तर अगाडि चाहिँ बढेको छैन कुरो।
ठिक छ, तपाईँलाई धन्यवाद छ। अब आमातिर सुरु गरौँ। आमाको परिचय पनि गरिसक्नुभयो। अब तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ अनि के गर्दै आउनुभएको छ, यो फर्मको लागि के सहयोग गर्नुभएको छ? बस्न त म यहीँ भातगाउँ मिलन टोल हो, हजुर त्यहीँ बस्छु। बिहान 4 बजी उठेर आउँछु, दुधहरू यताउति कटाउँछु, हजुर अनि फुर्सद मिलाएर एकछिन दिनमा घाँस काट्छु, हजुर त्यही हो। आफ्नै फर्म सम्झेर गर्नुभएको छ है? आफ्नै फर्म सम्झिएर गरेको छु। योभन्दा नि अलि माथि माथि गरी राम्रोसँग गरौँ भनेर आफूभन्दा सानसानोलाई कराई नि गरेको छु, त्यही हो। अब यो फर्मलाई अझै तपाईँहरूको विस्तार गर्ने योजना पनि छ होला। अबको आगामी योजना के छ? हाम्रो अब यसको आगामी उद्देश्यको त्यो माथि हाम्रो दुम्सिया गएर त्यहाँ यो भकारो विस्तार गर्ने, त्यहाँ पाडी राख्ने, यहाँबाट थारा ब्याउनेवाला भैँसी माथि लाने, यहाँ लैन हाल्ने, हाम्रो दुधको मात्रा मात्रै बढाउने। त्यसको अलावा चाहिँ हामी पछिको भनेको अहिलेलाई यति नै सीमित छ। यतिमै सीमित छ बताइदिनु भयो। अनि धेरै सङ्ख्यामा मात्र यहाँ भैँसीहरू पनि देखिरहेको छु होइन, तपाईँले पनि बताइसक्नु भएको छ। अब यो दुधको अलावा तपाईँहरूले भैँसी पाठापाठी पनि बेच्नु भएको छ भन्ने कुरा कति उमेरमा कति महिनामा बेच्नु भएको छ तपाईँहरूले? हामीले अहिले त्यही दुध खाएर छुटेका पाठापाठीलाई मात्रै बेच्छ, बाहिरबाट ल्याएर गरेको छैन। बाहिरबाट ल्याएर गर्ने भन्ने उद्देश्य हो, भएको चाहिँ छैन। अब पछिको उद्देश्य 2-4 महिना पछाडिको गरिएला। अहिलेसम्म हाम्रो यही पाडापाडीहरू ल्याएर किनबेच मात्रै भयो, यहाँको बिक्री मात्रै भएको छ। अनि तपाईँहरूले चाहिँ यो दुधको व्यवस्थापन पनि गर्दै आउनुभएपछि यहीँबाट लगिरहेको ग्राहकहरूले लगिरहेको भन्ने कुरा पनि जानकारी पाएँ। अब के यो दुधले मात्र तपाईँहरूलाई सीमित छ कि परिपूर्ति गर्न सक्नु भएको छ कि छैन? हाम्रो यति दुधले मात्रै पुगेको छैन, यसको लागि अरू एक्स्ट्रा भैँसीहरू पनि ल्याउने कुरो चलिरहेको छ। लिन जाने सम्भावना पछि अब 8-10 दिनपछि जाने कुरो छ। तर हामीलाई यतिले मात्रै पुगेन, 500 लिटर जति अभाव छ। त्यसलाई परिपूर्ति गर्नलाई भैँसी लिन जानुपर्ने छ। दर्शक पनि हेर्नुहोस्, यत्रो भैँसीहरू पालिरहँदा पनि यत्रो भैँसीहरूले दुध दिइरहँदा पनि होइन, आज दमौली एउटा राम्रो दमौलीको एउटा थोरै अलिकति साइडमा भातगाउँ उपस्थित एउटा फार्ममा पनि आज यहीँ दुध परिपूर्ति गर्न सकिरहेको छैन उहाँहरूले। के छ सम्भावना? धेरै छ नेपालमा, गर्न सक्यो भने धेरै सम्भावना छ कृषिमा। तपाईँहरूले यहाँ उहाँहरूले भैँसी पाल्नु भएको छ, यही को मलहरू प्रयोग गरेर तपाईँहरूले कृषिको उब्जनीहरू तरकारी बालीहरू पनि लगाउन सकिन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ बुवा? अब यसरी नै हामीहरूले चाहिँ जोडतोड गरेर चाहिँ सबै एक मन गरेर गर्ने हो भने हामीहरूले यो मलको जो रहस्य छ, यो मलको खपत गर्नको लागि तरकारी खेती, त्यो कागती, भैँकटार यस्ता चिजहरूमा पनि हाम्रो यो के अरे शक्ति जोस निकालेर त्यहाँ गर्न सक्ने हो भने हामीसँग मोल पनि छ, शक्तिले पनि चाहिँ साथ दिन सक्ने हो भने हामीलाई त्यो गोबरको चाहिँ सही सदुपयोग हुन्थ्यो भन्ने लागेर छ। र त्यहाँ हामीले चाहिँ 75 रुपियाँ जो भाइले भन्नुभयो अघि, त्यो जग्गा हामीले चाहिँ उहाँले भने चाहिँ बकेर्न भैँसीहरू उहाँ लाने, पाडापाडीहरू उहाँ लाने, तिनको गोबर पनि त्यहाँ खपत हुन्छ, यहाँको पनि डम्पिङ गराउने। र त्यो तरकारीमा हामी जस्तै जो दुःख गर्न चाहन्छ ती भाइ बहिनीहरू कोही आउँछन् भने त्यो तरकारीमा खेती गर्न लगाउने, उनको पनि जेला मजदुरीको हिसाबबाट राखेर तरकारीको पनि हामीले यहाँ चाहिँ परिपूर्ति गराउन सकिन्थ्यो कि भन्ने अपेक्षा लिएर यो काम गरिराखेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ दाइ तपाईँले? अन्त्यमा मैले के चाहन्छु भन्दाखेरि यो हाम्रो जुन फर्म छ यो एकदम विकसित होस्, राम्रो हुँदै जाओस्, एकदम डेभलप हुँदै जाओस्। किनकि मान्छेलाई चाहिँ मैले के चाहन्छु भन्दाखेरि तनहुँमा चाहिँ 1 नम्बर होस् र सबैको लागि राम्रो बनोस्, सोचे भन्दा धेरै राम्रो हुँदै जाओस् भन्न चाहन्छु। अन्त्यमा के भन्न चाहन्छ? अब हामीले यो के गर्ने भने हामी 4 जना एकजुट छौँ। हामी सधैँभरि यतिकै 5-10 वर्ष अथवा 20 वर्ष कति बेर गरिन्छ, यो 4 जना हामी कहिले छुट्न नपरोस्। हामी 4 जना बसेर सल्लाह गरेर के गर्ने कसो गर्ने, यसलाई कसरी गर्ने, यतिमै हामी 4 जना मिलेर अगाडि बढ्न पाइयोस्, यही नै छ हाम्रो। थ्याङ्क यू सो मच, तपाईँहरूलाई धन्यवाद छ। तपाईँलाई स्वागत छ दमौली अनलाइन टिभीमा। हजुरलाई धेरै धेरै धन्यवाद। अनि तपाईँको शुभ नाम भनिदिनु दाइ? मेरो मिलन कार्की। तपाईँको घर चाहिँ? उखालढुङ्गा फेदीको 8 नम्बर 1। ओखलढुङ्गादेखि यहाँ काम गर्नुभएको छ।
कति समय भयो दाइ यो काम गर्न थाल्नुभयो यहाँ? यहाँ त अब लगभग 2 महिना आएको साथी गएर आएको हो। मैले समथिङ काम गरेको 14 वर्षदेखि हो। 14 वर्ष। होइन अन्त नि गऱ्यो 2.5 वर्षमा चितवन गरियो, त्यहाँबाट स्याङ्जा गरियो, त्यस्तै अब साहुहरूले बेचबिखन भएर त्यस्तै भएर छुट्टियो। अहिले लास्ट टाइम यहाँ आएको छ, राम्रै छ, राम्रो भएको छ। तपाईँ यहाँ काम गर्दै आउनुभएको छ, कति भयो, कति समय भयो? म यहाँ आएको 2 महिना। कस्तो सन्तुष्ट हुनुहुन्छ तपाईँ यहाँ काम गरेको? यहाँनिर एकदम सन्तुष्ट छ, एकदम राम्रो छ। अन्त हेरी एकदम हामी 4जना यहाँ साउजी हुनुहुन्छ, 4जनाले एकै साथमा हामीलाई साथ दिएछ। उनीहरूलाई नि हामीले पुरा साथ दिएछ। उहाँहरूले नजाने कुराहरू हामीले सिकाएको छ, हामीले नजाने कुराहरू उहाँहरूले सिकाएको छ। उहाँ तपाईँ त्यसो भए साहुहरू चाहिँ उहाँहरूको सञ्चालकहरू चाहिँ सपोर्टेड हुनुहुन्छ? एकदम सपोर्टेड। अहिले चाहिएको कुराहरू हामीले बिरामी भएको त्यही त हो नि। हामी बिमारी हुँदाखेरि उहाँ घर छोडेर हामी अब सबै परिवार भएर एकमुष्ट जोडौँ भन्ने सहित छ। अब भ्याक्सिनहरू लाउन डाक्टरहरू हामी नै आउँछ, हामीले सल्लाह बमजुन हामीले गरिरहेका छौँ। धन्यवाद छ तपाईँले। तपाईँको शुभ नाम? हाम्रो लालबाबु यादव। तपाईँको घर चाहिँ कता हुनु? सर्लाही जिल्ला। सर्लाहीदेखि यहाँ काम गर्नुभएको छ, कति समय भयो यहाँ काम गर्न थाल्नुभएको? यहाँ त सर लगभग 10 महिना भयो। 10 महिनादेखि काम गर्दै आउनु भएको छैन। अनि तपाईँको काम चाहिँ के छ यहाँ? काम हाम्रो भैँसी दुहुने काम छ, भैँसी दुहुने कुँडा पानी गर्ने त्यही काम छ। तपाईँ बिहान कति बजीदेखि भैँसीको यो फार्म 3 बजेदेखि तपाईँ 3 बजीदेखि बेलुका कति बजीसम्म गर्नु? 7 बजे 8 बजेसम्म गर्छु। 7 बजीसम्म 8 बजीसम्म काम गरेर तपाईँ त्यो खानासाना खाएर रेस्ट गरेर सुतेर 3 बजी उठ्नुहुन्छ। अनि तपाईँ त्यो कारणले गर्दा ठिक छ तपाईँलाई होइन? अब तपाईँको यो फार्म देखेर यो फार्ममा काम गरेर तपाईँ सन्तुष्ट हुनुहुन्छ? एकदमै सन्तुष्ट हुनुहुन्छ। यहाँको सञ्चालक ज्यूबाट तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ? जी छ। तपाईँलाई धन्यवाद छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ तपाईँहरूलाई त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक तथा सब्सक्राइब गरिदिनु होला। आजको श्रृङ्खला जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म कार्यक्रम प्रस्तुता मिलन तामाङ रामकृष्ण भुजालको साथमा बिदा हुन चाहन्छु। हस्त धन्यवाद।